त्यसैले हर वस्तुको चिन्तन गर्यो, हर लीलाहरूलाई चिन्तन गर्यो भने हाम्रा पछाडि पनि को लागिरहेका छन् भन्ने हामीलाई सबै दृष्टिपात हुन जान्छ। त्यसैले यहाँ भन्नुहुन्छ कि यो कृष्ण कथा भनेको के हो त भन्दाखेरि साक्षात पूर्ण ब्रह्म परमात्मा धामधनी अनादि अक्षरातीत कृष्णको लीला नै कृष्ण कथा हो। कृष्ण कथाको प्रारम्भ नै परमधामबाट हुन्छ र कृष्ण कथाको अन्त पनि परमधाममै गर्ने हुन्छ। त्यसैले प्राणनाथजी महाराजले पनि भन्नुहुन्छ, ये वाणी चित्त दे सुनियो साथ, कृपा कर कहे प्राणनाथ। यही कृष्ण कथाको चिन्तन, जुन परमधाममा जुन रङ्ग महलमा हामीलाई आनन्द गराउने पूर्ण ब्रह्म परमात्मा, जुन रङ्ग परवालीको त्यो पाँचवी भूममा रमण गराउने शयन गर्ने पूर्ण ब्रह्म परमात्मा आज हामीलाई त्यही कृपा, त्यही अनादि अक्षरातीतको कृपा जुन परमधाममा भइरहेको छ त्यो कृपालाई देखाउनको लागि आज यो संसारमा यो 14 लोक ब्रह्माण्ड मृत्यु लोकमा आएर वही पूर्ण ब्रह्म परमात्माले हामीलाई कृपा गर्नुहुन्छ। यही त कृष्ण कथा हो। किन भन्दाखेरि परमधाममा रङ्ग महलमा जबसम्म राज्य महाराज चाहनुहुन्न कुनै वस्तु, तबसम्म कुनै पनि कार्य राज्यको आज्ञा बेगर, राज्यको कृपा बेगर कुनै पनि कार्य हुँदैन। जब राज्य परमधामको पाँचवीं महलमा रङ्ग परवालीमा शयन गर्नु हुँदैछ, तर जबसम्म राज्यको नेत्र खुल्दैन तबसम्म यो सूर्य पनि उदय हुन सक्दैन। हेर्नुहोस् न, हर वस्तुमा कृष्ण लीला व्याप्त छ, हर वस्तुमा नै कृष्णमय छ परमधाम। त्यसैले प्राणनाथजीले पनि भन्नुहुन्छ श्रृङ्गारमा गएर कि जति पनि चराचर यो परमधामका जति पनि वस्तुहरू छन्, यी सबै वस्तुहरू के छन् त भन्दाखेरि हर वस्तुमा परमात्मा पूर्ण ब्रह्मकै कृपा छ। चाँद सुरज धनी के हजुर, यहाँसम्म भन्नुहुन्छ चाँद सुरज पनि यदि उग्नको लागि, प्रकट हुनको लागि धनीको कृपा बेगर प्रकट नै हुन सक्दैनन्। त्यसैले चाँद सुरज जस्ताहरू पनि धनीको हजुरमा आएर यानि परमात्माको कृपा प्राप्त गरेर मात्र सूर्य उदय हुन्छ परमधाममा। त्यसैले हर लीला परमधामलाई यदि हेऱ्यो भने पूर्ण ब्रह्म परमात्माको लीला नै परमधाम हो, कृष्ण लीला नै परमधाम हो। त्यसैले हिजोको प्रसङ्गमा हामीले भागवतजीको महात्म्यको पहिले श्लोकलाई सुन्दै थियौँ। भागवतजीको महिमा अनि भागवतजीले पूर्ण ब्रह्म परमात्मा जो अनादि अक्षरातीत कृष्ण हुनुहुन्छ उहाँको महिमा कसरी गाएको छ त भन्दाखेरि हामीले एउटा श्लोकलाई हिजो चिन्तन गरेका थियौँ, श्रवण गरेका थियौँ। आज त्यही श्लोकबाट हामी अगाडि बढ्दैछौँ। भागवतजीले पूर्ण ब्रह्म परमात्माको स्तुति गर्नुहुन्छ। श्री सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। आज भागवतजीमा विशेष गरेर परमात्माको स्तुति गायन हुँदैछ। हुन त हर श्लोक यदि हामीले अनुष्टुप छन्दमा लग्यौँ भने हर श्लोक हाम्रा चौपाईहरू जस्तै हुन्छन्। हर श्लोकका 4वटा पादहरू छन्। हेर्नुहोस्, ध्यानले सुन्नुहोला। हर श्लोकको 4वटा पाद यानि खुट्टाहरू छन्, चरणहरू छन्। हर चरणले अलग अलग व्याख्या गर्छन्। त्यस्तै श्रीमद् भागवतको यो जुन प्रथम श्लोक छ यसमा पनि 4वटै खुट्टाहरू छन्, 4वटै पादहरू छन्। आज पहिलो पादले के भन्छ त भन्दाखेरि यदि व्यक्तिले कसैलाई सोध्यो भने, कसैको परिचय पुछ्यो भने हामी फलानु मेरो नाम हो, म फलानु कार्य गर्छु, फलानु स्थानमा रहन्छु भनेर इत्यादि हाम्रो आफ्नो परिचय दिन्छौँ। यदि कसैले परमात्माको पनि परिचय पुछ्यो, परमात्माको परिचयलाई सोध्यो भने हामीले के भन्ने त भन्दाखेरि यही श्लोकलाई हामीले अरूको समक्ष राख्ने। किन भन्दाखेरि यो श्लोकले परमात्माले के गर्नुहुन्छ, परमात्माका कार्यहरू के हुन्, परमात्माको स्वरूप कस्तो छ, परमात्माको स्वभाव कस्तो छ, परमात्माको नाम के हो, यो एउटै श्लोकमा नै हामी चिन्तन गर्न सक्छौँ। त्यसैले हर पादमा अलग अलग, हर चरणले अलग अलग हामीलाई दृष्टि दिइरहेको छ। त्यसैले पहिलो पादमा भन्नुहुन्छ कि सच्चिदानन्द रूपाय, यो परमात्माको के त
भन्दाखेरि स्वरूप परिचय। कसैले सोध्यो परमात्मा कस्तो हुनुहुन्छ भनेर भन्यो भने के भन्ने त भन्दाखेरि यही परमात्मा कस्तो हुनुहुन्छ, सत्य हुनुहुन्छ, परमात्मा चिद हुनुहुन्छ, परमात्मा आनन्द हुनुहुन्छ। हर वस्तु परमात्मा का सत्य छन्। यदि परमधामको हिसाबले परमात्मा तत्त्वलाई यदि हामीले चिन्तन गर्यौं, परमधाममा रमण गर्ने अनादि अक्षरातीत कृष्णलाई यदि हामीले चिन्तन गर्यौं भने परमात्मा भित्र हर वस्तुमा परमात्माबाट जति पनि इत्यादि वस्तुहरू प्रकट भएका छन् सबै वस्तुहरू कस्ता छन्, सत्य छन्। परमधाममा कुनै प्रकारको परिवर्तन देखिँदैन। परमधाम कुनै प्रकारले अलग वस्तु हामीले कहिले पनि देख्न पाउँदैनौँ। हर वस्तु परमधामका सत्य छन्। त्यसैले परमात्माको स्वरूप कस्तो छ, परमधामको स्वरूप कस्तो छ भनेर कसैले सोध्यो भने पहिलो शब्द नै परमधाम सत्य छ। अब सत्य भनेको के त भन्दाखेरि जुन वस्तु कहिले पनि कुनै पनि प्रकारको कालमा परिवर्तन आउँदैन, कुनै पनि स्थितिमा जुन वस्तु परिवर्तित हुँदैन त्यसलाई के भनिन्छ, सत्य भनिन्छ। यदि संसारमा यदि हामीले हेर्यौँ भने त हर वस्तु परिवर्तन देखिन्छ, हर वस्तु परिवर्तित भइरहेको प्रतीत हुन्छ हामीलाई। हेर्नुहोस् त हामी साना साना हुन्थ्यौँ, अहिले हामी धेरै ठुला भइसक्यौँ। अब ठुलो भएर पछाडि हामी वृद्ध पनि हुन्छौँ, बुढा पनि हुन्छौँ। हामी यो संसारमा कुनै पनि वस्तुलाई सत्य देखिँदैन, तर परमात्मा परमधाममा हर वस्तु कस्तो छन्, सत्य नै सत्य छन्। त्यसैले कुनै काल यानी त्रिकालमा जुन वस्तु परिवर्तन हुँदैन त्यसलाई हामी के भन्न सक्छौँ, सत्य भन्न सक्छौँ। नीतिले भन्छ काले त्रयेपि समान रूपेण यह तिष्ठति ससत। जब कुनै पनि परिस्थितिमा, जब कुनै पनि व्यवहारमा जब परिवर्तन हुँदैन त्यसलाई के भनिन्छ, सत्य भनिन्छ भनेर नीतिले भन्छन्। अगाडि परमात्मा कस्तो हुनुहुन्छ, केवल सत्य हुनुहुन्न, अब परमात्मा चिद पनि हुनुहुन्छ। चिद भनेको ज्ञान, ज्ञान भनेको दृष्टि, दृष्टि भनेको सूर्य। हेर्नुहोस् है, अब जबसम्म सूर्य उदय हुँदैन तबसम्म यो नेत्रले वस्तु कुनै देख्दैन। जबसम्म परमात्माको राज्य महाराजको बुढी अम्ला, चरणको बुढी अम्लाबाट निक्लेको प्रकाश जब चराचर परमधाममा जबसम्म त्यो किरण जब व्याप्त हुँदैन तबसम्म ज्ञानको प्रतिभास पनि हुँदैन, यानी वस्तु प्रतीत पनि हुँदैन। त्यसैले आज परमधाममा राज्य महाराज कस्तो हुनुहुन्छ, परमधाममा कृष्ण कस्तो हुनुहुन्छ त भन्दाखेरि ज्ञान हुनुहुन्छ। जुन जागृत स्वप्न सुषुप्ति अवस्थामा पनि जसले ज्ञान प्रकट गर्न सक्छ त्यसलाई चिद भन्न सकिन्छ। बोलो वृन्दावन बिहारी लाल की। त्यसैले परमात्मा सत्य हुनुहुन्छ, परमात्मा चिद हुनुहुन्छ। अनि अन्तिममा भन्नुहुन्छ परमात्मा कस्तो हुनुहुन्छ, परमात्मा आनन्दमय हुनुहुन्छ। आनन्द भनेको यस्तो वस्तु जुन वस्तु संसारमा यो वस्तुको कुनै पनि विलोम शब्द यानी उल्टो अर्थ, उल्टो शब्दै छैन। आनन्द हेर्नुहोस् त, सुखलाई हेर्नुहोस्, यदि हामीले सुख भन्यो भने सुखको उल्टो के हुन्छ, दुःख। बोलो कृष्ण कन्हैया लाल की। यदि कसैले सुख भन्यो भने सुखको उल्टो दुःख हुन्छ। यदि कसैले दिन भन्यो भने रात हुन्छ। तर जब कसैले आनन्द भन्यो भने आनन्दको यस्तो शब्द आनन्द जुन शब्दको उल्टो अर्थै छैन। यो संसारमा पनि जब आनन्दको व्याख्या हुन्छ नि, सन्त गुरुजनले भन्नुहुन्छ जब यो संसारमा पनि आनन्दको व्याख्या हुन्छ, यो आनन्दको शब्दलाई यदि हामीले केलायौँ भने यो आनन्दको व्याख्या त केवल अनुभव मात्र हुन्छ, विवेचन हामी गर्न सक्दैनौँ। अनुभव गर्न सकिन्छ आनन्दलाई, तर विवेचन हुँदैन, देखिँदैन। जुन प्रकारले हामी हावा देख्दैनौँ, हामी हावालाई महसुस गर्न सक्छौँ। किन भन्दाखेरि हाम्रो शरीरमा आएर हावा लाग्यो भने हामीलाई थाहा हुन्छ कि हावा लाग्दैछ, तर हामी हावालाई देख्न सक्दैनौँ। त्यस्तै प्रकारले यो आनन्द शब्द पनि कस्तो छ त भन्दाखेरि व्याख्या पनि गर्न चाहन्छौँ, व्याख्या हुन पनि खोज्छ, तर यो आनन्द
हामी कहिले पनि देख्न सक्दैनौँ। त्यसैले आनन्द भनेको के त भन्नुहुन्छ भने तैत्तरीय उपनिषदमा दुई प्रकारका आनन्दका व्याख्या गरिएको छन्। उपनिषदले दुई प्रकारका व्याख्या यस्तो प्रकारले गर्छ कि संसारमै व्यक्तिले यदि आनन्द भोग्छ भने त्यो व्यक्तिले दुई प्रकारले आनन्द भोग्छ अरे। हेर्नुहोस्, पहिलो आनन्द वस्तुजन्य आनन्द, यानी विषय आनन्द, वस्तुबाट आनन्द लिने। हामी संसारिक वस्तुबाट कुन प्रकारले आनन्द लिन्छौँ? हामी घोडाबाट, गाडीबाट इत्यादि मोबाइल जस्ता ल्यापटपहरूबाट आनन्द लिन्छौँ, हो कि होइन? यो आनन्द भनेको के त भन्नुहुन्छ भने विषय आनन्द। अर्को आनन्द छ जुन स्वयं सिद्ध आनन्द छ, जो हामी भित्रबाट मात्रै प्रकट हुन्छ। जुन आनन्दको व्याख्या हामीबाट हुन सक्दैन, किन भन्दा यो केवल अनुभव गर्ने मात्र चिज हो। त्यसैले शास्त्रमा नीतिमा भनिएको छ आनन्द भनेको आत्मानुभव गम्य व्याख्यान रहित इति आनन्द। हेर्नुहोस् त, आत्माले चाहिँ अनुभव गर्न सक्छ तर जुन वस्तु व्याख्या हुन सक्दैन त्यसलाई के भनिन्छ? आनन्द भनिन्छ। बोलो वृन्दावन बिहारी लाल की। त्यसैले परमात्मा कस्तो हुनुहुन्छ? परमात्माको स्वरूप सत छ, परमात्मा चिद हुनुहुन्छ अनि परमात्मा आनन्द हुनुहुन्छ। यो परमात्माको स्वरूप परिचय हो। जुन प्रकारले व्यक्तिका परिचय हुन्छन् त्यस्तै प्रकारले परमात्माको यो पनि स्वरूप परिचय हो। अगाडि भन्नुहुन्छ परमात्माले गर्नु चाहिँ के हुन्छ त? यदि कसैले संसारमा व्यक्तिलाई सोध्यो भने तपाईँ के गर्नुहुन्छ भनेर सोधिन्छ नि, व्यक्तिले भन्छ म फलानु जब गर्छु इत्यादि आफ्नो परिचय दिन्छ। परमात्माको पनि जब के हो त? परमात्माको कार्य पनि के हो त भन्दाखेरि सबै कार्य, यानी विश्वोत्पत्त्या दिहे तवे। परमात्माले के गर्नुहुँदो रहेछ? विश्वलाई उत्पत्ति गर्नुहुन्छ, विश्वलाई पालन पनि गर्नुहुन्छ अनि विश्वलाई संहार पनि गर्नुहुन्छ। परमात्माको के हो? कार्य परिचय हो। अगाडि भन्नुहुन्छ परमात्माको स्वरूप पनि भयो, परमात्माको कार्य पनि भयो। अब परमात्मा कस्तो चाहिँ हुनुहुन्छ त? उहाँको स्वभाव कस्तो छ? जसैले हामीले कसैले सोध्यौँ फलानु कस्तो छ भनेर भन्दा झगडालु छ कि, क्रोधी छ कि, घमण्डी छ कि, तर परमात्मा कस्तो हुनुहुन्छ भन्दाखेरि परमात्माको यहाँ परिचय स्वभावको परिचय दिँदै भन्नुहुन्छ तापत्रय विनाशाय। परमात्माले के गर्नुहुन्छ? तीन प्रकारका तापहरू, जुन संसारमा दैविक ताप, दैहिक ताप अनि भौतिक ताप। दैवबाट, दैविक ताप भनेको दैवबाट प्राप्त हुने ताप। कहिले कहिले भूकम्प आउँछ, कहिले कहिले ज्वालामुखी फुट्छ, कहिले कहिले भिर पाखाहरू झर्न थाल्छन्। यी सबै के हुन्? दैविक ताप हुन्। दैवबाट ईश्वरीय ताप हुन्, यानी परमात्माबाट प्राप्त भएका तापहरू। अनि अर्को भन्नुहुन्छ दैहिक ताप, शरीरबाट, दैविक दैहिक। दैहिक भनेको यो शरीरबाट प्राप्त हुने तापहरू, जस्तै ज्वरो, रुगा मर्की इत्यादि। हामी यसलाई के भन्छौँ? दैहिक ताप, देहबाट, शरीरबाट हुने ताप। अनि अन्तिममा भन्नुहुन्छ भौतिक ताप, जुन प्राणीहरूबाट ताप हुन्छन्। यो तीनै प्रकारका तापहरूलाई परमात्माले के गर्नुहुन्छ? हामीलाई शान्त गराइदिनुहुन्छ। परमात्माको स्वभाव नै यही हो कि हामीलाई निरन्तर रूपले कृपा बर्साइरहने। परमात्माको कार्य यही हो कि हर प्रकारले जीवहरूको आत्माहरूको लागि शान्तता प्रदान गर्ने, हर प्रकारले जीवहरू शान्त भावले बसुन् भनेर परमात्माले यो गर्नुहुन्छ। अनि अन्तिममा भन्नुहुन्छ उहाँको नाम चाहिँ के हो त? अहिलेसम्म हामीले स्वरूपको परिचय सुन्यौँ, स्वभावको परिचय सुन्यौँ, कार्यको परिचय सुन्यौँ, तर परमात्माको नाम के हो त भन्दाखेरि अन्तिम चरणमा भन्नुहुन्छ, अन्तिम पादमा भन्नुहुन्छ श्रीकृष्णाय वयम नमः। परमात्माको नाम के रहेछ? श्रीकृष्णाय वयम नमः। मैले अघि पनि भने केवल कृष्णको मात्र उच्चारण भयो भने राम्रो होइन। त्यसैले श्रीमद् भागवतमा पनि पहिलो श्लोकमा हेर्नुहोस् त, श्री सहित कृष्णाय नमः। एक हुन त एक वचनको प्रयोग छ यहाँ पनि, तर एक वचनको प्रयोग हुँदा हुँदै पनि यहाँ
द्विवचन हामीलाई देखिन्छ, बहुवचन देखिन्छ। श्री सहित यानी राधा सहित कृष्णाय नमः। त्यस उहाँ पूर्ण ब्रह्म परमात्मा जो परमधाममा हुनुहुन्छ, उनै पूर्ण ब्रह्म परमात्मा जुन राधा कृष्णको रूपमा हुनुहुन्छ, म उहाँलाई के गर्छु? प्रणाम गर्छु, सुमिरण गर्छु भनेर हामीलाई प्रथम श्लोकमा श्रीमद् भागवतको प्रथम श्लोकमै हामीलाई दृष्टिपात गराइदिनुहुन्छ। परमात्माको कृपा, परमात्माको आशीर्वाद हामीलाई तब मात्र मिल्छ जब परमात्माको आनन्द रूपमा हामी पनि संलग्न हुन्छौँ।